टेलिभिजन पत्रकार मित्रहरु सम्पूर्ण महानुभावहरु यही मिति 2076 साल वैशाख 29 गते प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित नायिका पूजना प्रधानले आयोजना गरेको द सुपर मोम कार्यक्रममा हामी प्रतियोगीलाई अन्यायपूर्ण पक्षपात धाँधली र अपमानजनक व्यवहार गरी हाम्रो आत्मसम्मानमा नै ठेस पुर्याउने काम गरी पैसाको जलखेलमा निर्णयकर्ताको निर्णयलाई व्यवस्था गरी मनोमानी ढङ्गले निर्णय गरेको कुरामा हामी सम्पूर्ण आमाहरू असन्तुष्ट रहेको कुरा यस रिपोर्ट क्लबद्वारा अवगत गराउन चाहन्छौँ। हाम्रा असन्तुष्टिहरू यस प्रकार छन्। निर्णयकर्ताज्यूहरूको निर्णयलाई व्यवस्था गरी आयोजक पूजना प्रधान एक्लैले के उद्देश्यका लागि निर्णय गरियो? निर्णयकर्ता मध्येबाट पनि तिनजनाको निर्णयलाई हामी आमाहरू समक्ष ल्याइएन। किन? आएका निर्णयहरू पनि तलमाथि गरी नम्बर घटाउने र बढाउने काम गरेको पुष्टि हुन आएको छ। किन? हामी आमाहरूले हराइएका निर्णय माग्दा नायिका प्रधान र उनकी आमा साथै प्रतियोगी बाला राई जसलाई तेस्रो बनाइएकोले अभद्र व्यवहार गरी हातपात गर्न समेत उन्मुख हुन पुगे। किन? के हाम्रो निर्णय पाउने नैसर्गिक अधिकार थिएन र? आयोजक पूजना प्रधान र उनकी आमाले यस कार्यक्रमलाई सुनियोजित प्रायोजित र षड्यन्त्रमूलक ढङ्गले पहिलो र तेस्रो बनाउने पूर्व योजना खुल्न आएको छ। पूजना प्रधानले हामी जस्ता आमालाई सौन्दर्य प्रदर्शन गराई गलत फाइदा उठाई कमाई धन्दामा लागि अयोग्य र असक्षम प्रतियोगीलाई जिताउन दुवै बिच आर्थिक सम्झौता भएको हामीहरूले पेश गरेका सम्पूर्ण कागजातले पुष्टि गर्नेछ। हस्, धन्यवाद। बाँकी उहाँहरूसँग हाम्रो असन्तुष्टिहरू प्रतियोगी मध्ये कि एमी कर्मचारीलाई प्रथम बनाउन र बाला राईलाई तेस्रो बनाउनको लागि सोधिएका प्रश्नपत्र र प्रतियोगीको बुहारीलाई त्यसै कार्यक्रममा सहभागी गराई सम्पूर्ण निर्णयकर्ताको निर्णय निज बुहारी संलग्न गरेर प्रत्यक्षदर्शी र हामी प्रतियोगिताहरूले देखेका कुरा पुष्टि गर्छौँ। उक्त कार्यक्रममा बोलाइएका सञ्चार माध्यम र फोटोग्राफरलाई मन परेको प्रतियोगीलाई मात्र अग्रसर गराई पक्षपात ढङ्गले उनीहरूमाथि मात्र केन्द्रित गरियो र फोटोजेनिक हुनै नसक्ने प्रतियोगीलाई फोटोजेनिक अवार्ड दियो। पूजना प्रधानले आफ्नो हिटलर शैलीमा हामी सोझा साझा आमाहरूलाई प्रयोग गरी उनको आर्थिक र सामाजिक प्रतिष्ठा कमाउनलाई हामीलाई किन प्रयोग गरियो? 21 औं शताब्दीमा पनि महिलाले महिलामाथि यति शोषण गर्ने घरभित्रका आमाहरूलाई सशक्त बनाउने बहानामा भाग लिने उल्टै आर्थिक र सामाजिक शोषण गर्ने सौन्दर्यको प्रदर्शन गराई हाम्रो आत्मसम्मानमा नै आँच आउने काम गर्ने यस्ता व्यक्तिलाई हाम्रो देशको कानुन र राज्यले के कस्तो सजाय दिन्छ? यस देशमा यस्ता ठगी गर्ने मानिसहरूलाई कहिलेसम्म कानुनको दायरामा आउँछन्? तुरुन्त छानबिन गरी सजाय मिलोस्। पूजना प्रधानले उनका आफ्ना र फाइदा हुने प्रतियोगीलाई सोधिने प्रश्न जिताउनको लागि पहिले नै आउट गरिएको पुष्टि हुन आएको छ। यो केका लागि? हस्त, धन्यवाद।
अवधारण गरी लैजान म प्रतिबद्ध छु। जीवनमा कुनै घटनाबाट यति धेरै अनुभव र शिक्षा मिलेको छ मेरो, जसले मेरो आजको जुन अन्यायपूर्ण निर्णय र व्यवहारले म आफू चुप लाएर बस्न सकिनँ, जसको चिरफार गर्न म सत्य र सक्षम हुनेछु। यही नै मैले निर्णय गरेकी छु। त्यसको फलस्वरूप आज मैले यो निर्णय गर्न पुगेकी छु। मैले आफूलाई आँखै नभएको कानै नसुन्ने भनेर भन्न सकिनँ। मैले आँखाले देखेको र कानले सुनेको र मेरो दिमाग र मेरो मानसिकतामा कतिपय कुराहरू बचेन। त्यसकारण यो द सुपर ममको निर्णय 14 आमाहरूलाई अन्याय हुन लागेको र म यसको घिनलाग्दो पैसाको चर्खै मानव तस्कर भन्न रुचाउँछु। महिलालाई सौन्दर्य प्रदर्शन गरी पक्षपात र धाँधली गरी मन परेका महिलालाई पहिलो र तेस्रोको ताज लगाउने कुरा मेरो स्वाभिमान मेरो नैतिकताले पचाउन सकेन। त्यसैले यी 14 महिलाहरूले न्याय पाउनुपर्छ भनेर मेरो भनाइ आजको यो ताज म अस्वीकार गरेको घोषणा गर्दछु। अन्त्यमा म जुन द सुपर ममको सहभागी हुनुको मेरो खर्च समय श्रम र उचित मूल्याङ्कन गरी क्षतिपूर्तिको सहित माग गर्दछु। योबाट प्राप्त रकमलाई म समाजमा अशक्त र कुनै पनि एउटा वृद्ध आश्रममा दिने म निर्णय पनि गर्दछु। पत्रकार साथीहरू, म यति विनम्र म अनुरोध गर्न चाहन्छु। मैले एउटा ट्यालेन्ट सोमा एउटा सानो मैले आफूले मेरो आफ्नो मौलिकतामा रहेर मैले एउटा सानो निबन्ध एउटा सानो लेख लेखेकी थिएँ। मैले के लेखेको थियो भने, रोइरहेको छ देश यहाँ, रोइरहेको छ देश यहाँ, बदलिरहेको छ भेष यहाँ, तर बदलिएको छैन सोच यहाँ। हामी घरमै बस्ने आमाहरूले पनि मैले यति धेरै अनुभव गरेको छु। मैले जीवनमा यति धेरै कम्युनिटीमा काम पनि गरेकी छु। मलाई विदेशको अनुभव पनि थाहा छ, हाम्रो समाजको दमन शोषण पनि थाहा छ, समाजको लैङ्गिक विभेद पनि थाहा छ। म हरेक हिसाबमा म चाहिँ सक्षम र म हरेक हिसाबमा म अनुभवी छु भन्न म आफूलाई शरम हिचकिचाहट हुँदैन। यति भन्दै लाँदा मैले अहिलेसम्म के देखेको छु भने, कुनै पनि कुरालाई धेरै चढाइबढाइ गर्न पनि राम्रो मान्दिनँ र कुनै पनि कुरालाई शक्तिको र पैसाको लागि चाहिँ लुकाउने र छुपाउने काम पनि गरिनु हुँदैन। हामी जस्तो मान्छेले अहिले यो बोलिनँ भने, मैले धेरै सोचेँ, 10 सोचेँ, मलाई त ताज आइसकेको छ, म त सेकेन्ड रनर अप म त भइसकेकी छु। मैले निर्णय गरेँ, मैले सोचेँ कि मलाई कन्फ्युज पनि भयो मैले के को लागि गर्ने। तर मैले जुन एउटा मेरो बाल्यकालदेखिको मेरो संस्कार, मेरो मूल्य, मेरो मान्यता, मेरो बुझाइ, म एउटा समाज परिवर्तन महिलाहरूको एउटा सशक्तिकरणको लागि जो काम गरेको महिला हो, म एनजिओ र आइएनजिओमा काम गरेको महिला हो। अहिले मैले यस्तो कुराहरू घिनलाग्दो चलखेल यस्तो मेरो आँखा अगाडि मेरो आफ्नो नैतिकता र मेरो आफ्नो स्वाभिमानले यो पचाउन सकेन। त्यसै कारणले मलाई यो कुनै पनि मलाई परवाह छैन, कुनै पनि मलाई हिचकिचाहट छैन। म यो आज यो हजुरहरूको समक्ष म वापस गरेको घोषणा गर्दछु। र म बेस्ट ट्यालेन्ट अवार्ड पाएकी थिएँ, जो लुकाउनै नसक्ने थियो। म मोस्ट ब्युटिफुल ममको अवार्ड पाएको थिएँ, त्यो पनि के अरे लुकाउनै नसकिने थियो होला सायद। मलाई यो थाहा छैन कसरी मूल्याङ्कन गरिन्छ, एउटा सौन्दर्य प्रदर्शनको जजहरूको के क्याटागोरी छ म बुझ्दिनँ, के नियम छ मलाई त्यो पनि थाहा छैन। र म एउटा बेस्ट टिकट सेलर, मैले 40 टिकट बेचेको थिएँ। मैले यो संस्थालाई, यो मैले यो एउटा आमाहरूको समूहलाई, म आगामी दिनमा मैले यस्तो कल्पना गरेका थिएँ, यति महिलामाथिको यो हिंसा छ, महिलामा विकृति छ, समाजमा विभिन्न एउटा हल्ला छन्, महिलाहरू बोक्सीको आरोपमा मरेका छन्, निर्मला जस्ता महिलाले न्याय पाएका छैनन् भनेर मैले एउटा मनमा एउटा कल्पना गरेर बसेकी थिएँ। यो एउटा संस्थालाई पवित्र हिसाबमा लानुपर्छ भनेर मैले अटोटै गरेको थियो। यो मैले हजुरहरूको समक्ष भाषण गरेको होइन, मेरो मनको तितो पोखेको हो। र यसकारणले गर्दाखेरि मलाई यति असह्य भयो, मलाई 2-3 रात मलाई निन्द्रा लागेन यो यसले गरेर। यो आँखाको सामने म कसरी लिउँ, 15 महिलाहरूलाई मैले कसरी अन्यायपूर्ण मैले आँखाले टुलुटुलु हेरेर बसौँ। मलाई पैसा कमाउनु पनि छैन, मैले मेरो प्रतिष्ठा र इज्जत मेरो आफ्नो कमाइसकेको छ, मेरो आफ्नै पहिचान छ।
त्यसकारणले मलाई यो कुनै मलाई माने लागेन किनभने सही मूल्याङ्कन गरेको थियो भनेदेखि म यसलाई एकदमै इज्जत गर्थेँ अहिले पनि यसलाई मैले बेइज्जत गरेको होइन यो पद्धति यो प्रक्रिया यो मानसिकतालाई मैले बेइज्जती गरेको म अपमान गरेको हो त्यसैले म यो वापस गर्न चाहन्छु र हजुरहरूलाई के विनम्र अनुरोध गर्छु भने यो कुरा जरैसम्म पुगोस् देश बदल्ने भनेको पत्रकारिताका साथीहरूले हो समाज बदल्ने भनेको तपाईँ हामी जस्तो मान्छेहरूले हो यो कुरालाई धेरै चढाइ बढाइ पनि गर्नु परेन सत्य र तथ्यको आधारमा महिलाहरूले न्याय पाउनुपर्छ यति भन्दै म आजको यो राउन्ड र मेरो जति पनि अवार्डहरू छ माथि राख मैले त्यहाँ उहाँहरूको यो संस्थालाई दिएको भनेको 15,500 हो त्यो अहिलेसम्म त्यो बिल मलाई प्राप्त भएको छैन र त्यहाँ जाने क्रममा दिनै पछि लुगा फेरिनु पर्थ्यो त्यो त्यस्तै एउटा के भन्छ एउटा प्लेटफर्म भनौँ त्यस्तै एउटा यो थियो कि हामीले त्यो एउटा सौन्दर्य प्रदर्शन भनौँ न एउटा सुपर ब्युटिफुल आमाहरूले चाहिँ कसरी आफूलाई राम्रो भइन्छ भनेर सबै मान्छेहरूले सोच महिलाहरूले सोच्नुपर्छ सोचियो त्यो हुँदाखेरि हाम्रो दैनिक लुगाहरू चेन्ज गरेर जानुपर्थ्यो हाम्रो हरेक कुराहरू किन्नलाई हामीले धेरै खर्च भएको छ अनि हामीले बेस्ट ड्रेसको लागि पनि हामीले आफ्नो पैसाले हामीले बेस्ट ड्रेस बनायौँ त्यो प्रज्ञा भवनमा पनि साडी हरेक कुराहरू तिन चार जोडी लुगा त चार पाँच जोडी लुगा त हामीले त्यतिखेरै तिन दिनको प्रोग्रामको लागि एक दिनको प्रोग्रामको लागि बनाएको थियो त्यो हरेक हिसाबले हाम्रो धेरै खर्चहरू भएको छ त्यो चाहिँ हामी सबै महिलाहरूले पनि भन्नुहोला र म व्यक्तिगत रूपमा पनि त्यो सम्पूर्ण लागेको खर्च चाहिँ हामीलाई उपलब्ध हुनुपर्छ हामीलाई त्यो चाहिँ फिर्ता हुनुपर्छ र अर्को कुरा त्यो यदि त्यो साँच्चीकै एउटा द सुपर मम साँच्चीकै ममहरूलाई सुपर बनाउने महिलालाई सशक्त गराउने हो भने पुनः इभ्यालुएसन हुनुपर्छ र इभ्यालुएसनबाट मलाई कसैको कृपा चाहिँदैन कसैको माया चाहिँदैन मेरो दक्षता र क्षमतालाई एउटा मूल्याङ्कन गरेर मलाई फेरि पनि त्यो एउटा फियर इभ्यालुएसन फियर मूल्याङ्कन भएर उहाँ सबै आमाहरूलाई एउटा सही मूल्याङ्कन भएमा म फेरि पनि ग्रहण गर्न तयार छु तर यो घिनलाग्दो यस्तो घिनलाग्दो मनमानी हामीलाई हरेक कुराको प्रमाण छ पैसाको डिलिङ भएको छ क्वेसनहरू आउट गरिएका छन् हरेक कुरा हामीसँग प्रमाण छ यसको हुँदाहुँदै मलाई मेरो आफ्नो स्वाभिमान र मेरो आफ्नो आत्मसम्मानले यो कुराहरू घरमा एउटा क्राउन बोकेर म त्यसलाई ठुलो ठुलो हेरेर म बस्न सकिनँ यो मेरो बाध्यता भनौँ व्यवस्था भनौँ मेरो नैतिकता भनौँ म यसो भन्न चाहन्छु धन्यवाद हामी कुजनाको विरुद्धमा एक्लो व्यक्ति भयो भनेर हामी सबैजना एकजुट भएर आएका होइनौँ जब 29 तर यस्तै अब यदि हामीलाई विचलन भयो कि अब यस्तै हुन्छ भने यसको कुनै माने छैन होइन अब आगामी दिनमा पनि उ त भोलि अमेरिकाबाट डलर दिने महिलाहरू आउलान् होइन जापान लन्डनबाट आउलान् उसले त एकजना महिलाबाट 20,000 लिएर त मान्छेलाई पैसा कहाँ राखौँ भन्ने मान्छेहरू पनि छन् यो दुनियाँमा हुकै बस्ने मान्छेहरू पनि छन् अब उनीहरू त 20,000,000 खर्च गर्लान् अब यो के न्यायपूर्ण हुन्छ त मलाई लाग्छ यो तरिकालाई नै निमिट्याउन पार्नुपर्छ यस्तो खेलवाड गर्न पाइँदैन यो भनेको एउटा मानव तत्त्व जत्तिकै हो उसलाई कानुनी दायरामा ल्याउनुपर्छ मेरो पनि भएको छैन भने म पनि एउटा ब्यानरमा मलाई एउटा कुरा भन्न चाहन्छु है अहिले मलाई के भनिराखेको छ भने है मलाई के भनिराखेको छ भने यो फर्स्ट हुन पाइनँ अनि यसले चाहिँ यो यो गरेको उचालेको बिल्कुल होइन मलाई मलाई कुनै छैन म मेरो आफ्नो अस्मिता मेरो आफ्नो स्वाभिमान मेरो आफ्नो आइडेन्टिटी मेरो आफ्नो पहिचान छ भनेर
म यस्तो हिसाबमा म कुनै पनि फर्स्टले पनि मलाई चाहिँदैन यस्तो खेलभित्रको यो रत्तीको खेलभित्रको पगरी यो ग्राउन्ड मलाई चाहिँदैन मेरो यो कुरा हो तर उनीहरूले अहिले के भनिराखेको छ भने ऊ फर्स्ट भएन फर्स्ट भए कि भए त यो कुराहरू यस्तो कुरा होइन यो कुरालाई चाहिँ हजुरहरूले एकदम म विनम्र अनुरोध गर्छु मेरो त्यो एउटा इन्टेन्सन मेरो त्यस्तो होइन घरको काम पनि सबै सिद्धिएर एकदम दिमाग त्यही लगाएर हामी कसरी राम्रो बन्न सकिन्छ कति कसरी उत्कृष्ट हुन सकिन्छ भनेर गऱ्यौँ त्यति ट्रेन गर्दा पनि हामी चाहिँ अहिले हाम्रो चाहिँ के मूल्य नै रहेन जो एमए कर्मचारी जब हाम्रो त्यो प्रोग्रामको फाइनलको तिन दिन चार दिन अगाडि आएर चाहिँ उसले कसरी पुरै जान्ने भयो त यो कुरा चाहिँ मलाई पनि चित्त बुझेको छैन र हाम्रो इन्टेन्सन भनेको के हो भने हामीलाई त क्षतिपूर्ति भनेर पैसा चाहिएको पनि होइन हामीलाई यो क्राउन चाहिएको पनि होइन हाम्रो सिद्धान्त भनेको चाहिँ यो सुपरमा प्रतियोगितालाई व्यापारिक ढङ्गमा नलगेर यसलाई चाहिँ हामीले यसरी चलाउने हो भने बन्द गर्नुपर्छ र अर्को सालदेखि यो सुपरमा कमिसन हुँदा दिनु हुँदैन सूचना प्रधानको हातबाट र यो क्राउनलाई चाहिँ हामी लगेर हाम्रा दुःखी गरिब र अनाथ आश्रममा लगेर आमाहरूलाई लगाइदिनु नै हाम्रो लागि हामीले जितेको जस्तो हुन्छ मलाई त्यस्तो लाग्छ त्यही भएर चाहिँ एकदमै धेरै राम्रोसँग सोचिदिनु होला हजुरहरूले एकदम राम्रो कुराहरू मात्रै सत्य तथ्य बुझेर मात्रै गरिदिनु होला हामीलाई न्याय त्यही चाहिएको धन्यवाद।